साथीहरु हिजो मात्र हामी सबै युट्युबरको मेलमा चाहिँ एउटा मेल आएको छ युट्युब टिमबाट जुनमा चाहिँ युएस लो अनुसार ट्याक्स लो अनुसार 30% चाहिँ ट्याक्स यो युएस गभर्नमेन्टलाई तिर्नुपर्ने भन्ने जुन आएको छ त्यसलाई चाहिँ हरेकको चाहिँ हाम्रो युट्युबमा एउटा युट्युब च्यानलमा र हाम्रो जीमेलमा चाहिँ एउटा मेल जुन आएको छ त्यो मेलको लागि चाहिँ अब कसरी चाहिँ त्यो गुगलको एडसेन्स टेक्निकल इन्फर्मेसन्स चाहिँ युएस को लागि कसरी एप्रुभ गर्ने कसरी त्यसलाई चाहिँ एप्लाई गर्ने भन्ने बारेमा यो भिडियो हामी तपाईलाई चाहिँ त्यो बारेमा सम्पूर्ण सिकाउने छौं त्यो त्यसका लागि तपाईले यो भिडियोको अन्तिमसम्म जोडेर रहनु होला त्यो भन्दा पहिला तपाईले हाम्रो टेक्निकल आर्किटेक्ट युट्युब च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने अहिले नै तल देखेको रेड सब्स्क्राइब बटनमा क्लिक गरेर साइडमा रहेको बेल नोटिफिकेसनबाट अल नोटिफिकेसन अन गरिदिनु होला र तपाईहरुको साथमा छु म रुपेश आउनुहोस् ढिलो नगरिकन भिडियोलाई साथीहरु तपाईले चाहिँ गुगलको एडसेन्स टेक्निकल इन्फर्मेसन जुन युएस बाट आएको त्यसलाई चाहिँ एप्रुभ गर्नका लागि त्यसको सेटिङको लागि तपाईले चाहिँ आफ्नो गुगल क्रोममा जानु होला त्यो गइसकेपछि तपाईले चाहिँ आफ्नो ल्यापटपमा पहिला आफ्नो जीमेल खोज्नु होला जीमेलमा तपाईले चाहिँ गुगलबाट आएको तपाईले मेल पाउनु भने यहाँ सर्च बारमा तपाईले चाहिँ यहाँ टाइप गरेर लेख्नु होला युट्युब टिम भनेर लेख्नु होला यहाँबाट चाहिँ युट्युब टिम भनेर लेखेर यसलाई सर्च गर्दिनु होला युट्युब टिम लेखेर सर्च गर्नु होला यहाँ सर्च गर्नेबित्तिकै तपाईले यहाँ देख्न सक्नुहुन्छ यहाँ युट्युब युट्युब टिम भनेर इम्पोर्टेन्ट अपकमिङ ट्याक्स चेन्जेस भनेर आएको छ यहाँनिर क्लिक गरेर तपाईले हेर्न सक्नुहुन्छ यो एउटा चाहिँ यो मेल आएको छ युट्युबबाट वी आर रिचिङ आउट बिकज गुगल विल रिक्वायर टु डिडक्ट युएस ट्याक्स भनेको छ फ्रम पेमेन्ट्स अफ द क्रिएटर आउटसाइड युएस लेटर दिस इयर एज सुन एज द 209 ओभर द यहाँ यो कुरा छ र अरूले कुरा यसमा थाहा पाउनुपर्ने यसमा हेर्नुहोस् इफ यो ट्याक्स is not provided by the May 31st भनेको छ May 31st मा पनि तपाईले चाहिँ यसको ट्याक्स इन्फर्मेसन प्रोवाइड गर्न भएन नि तपाईलाई 2021 Google may be required to deduct up to 24% of your total earning worldwide बाट तपाईले अर्निङ गरेको 24% तपाईलाई चाहिँ ट्याक्स लाग्ने भनेको छ अब यसलाई तपाईले एप्रुभ गर्नलाई तपाईले चाहिँ आफ्नो चाहिँ गुगल एडसेन्स मा आउनु होला गुगल एडसेन्स अकाउन्ट माइसेस तपाईले रिक्वायर्ड फ्रम यु अल युट्युबर्स क्रिएटर एन्ड द पार्टनर्स आर रिक्वायर्ड टु सबमिट ट्याक्स इन्फर्मेसन टु इन्स्योर एनी एप्लिकेशन्स ट्याक्स अन योर पेमेन्ट्स आर एक्युरेट भनेर चाहिँ यहाँ म्यानेज ट्याक्स इन्फर्मेसनबाट नि हेर्न सक्नुहुन्छ नभए तपाईले चाहिँ यहाँ तल आएर तपाईको जुन यो पेमेन्ट सेक्सन छ पेमेन्ट सेक्सनमा क्लिक गर्नु होला पेमेन्ट सेक्सनमा क्लिक गरिसकेपछि तपाईलाई अब यहाँनिर यो इन्फर्मेसन्स देखाएको छ तपाईले यहाँनिर इन्फर्मेसन हेर्न सक्नुहुन्छ अनि तपाईले यसलाई दुईटा यहाँ हेर्नुस् तपाईलाई एक्सन रिक्वायर्स अल युट्युब क्रिएटर्स एन्ड द पार्टनर्स सबमिट योर ट्याक्स इन्फर्मेसन्स टु इन्स्योर एनी एप्लिकेशन्स ट्याक्सेस अन द योर पेमेन्ट एन्ड एक्युरेट्स भनेको छ यहाँ आइसकेपछि तपाईले अब यहाँनिर यो म्यानेज ट्याक्स भनेको यहाँनिर क्लिक गर्नु होला यो बटनमा क्लिक गरिसकेपछि तपाईले अब हेर्नुस् यहाँनिर तपाईलाई युनाइटेड स्टेट्स ट्याक्स इन्फर्मेसन टु गेट पे आउट्स फ्रम द गुगल्स मेक श्योर टु प्रोवाइड योर फाइल भनेर तपाईले यहाँनिर क्लिक गर्दिनु होला अब यहाँनिर क्लिक गरेपछि तपाईलाई चाहिँ यहाँ ए ट्याक्स फाइल खुल्छ हेर्नुस् यो खुलिरहेको छ अब यहाँ खुलिसकेपछि तपाईले चाहिँ तपाईको गुगल एडसेन्स अकाउन्ट जुनमा चाहिँ कनेक्ट छ त्यो अकाउन्ट तपाईले यहाँ चाहिँ यहाँ तपाईले यहाँ लगइन गर्नुपर्ने हुन्छ त्यसलाई तपाईले यहाँनिर लगइन गर्दिनु होला यहाँनिर लगइन गरेपछि तपाईको यहाँनिर यो खुल्छ यस्तो खालको पेज अब हेर्नुस् यहाँनिर आइसकेपछि तपाईले हेर्नुस् युनाइटेड स्टेट्स ट्याक्स इन्फर्मेसन यसमा तपाईलाई व्हाट टाइप्स अफ अकाउन्ट इज स्पेसिफिक भनेर यहाँ दिएको छ तपाईले हामी इन्डिभिजुअल हो यहाँ इन्डिभिजुअलमा क्लिक गर्दिनु होला यहाँ क्लिक गरिसकेपछि तपाईले यहाँ यो तल नेक्स्ट रहेको बटन हुन्छ यहाँ नेक्स्ट बटनमा क्लिक गर्दिनु होला नेक्स्टमा क्लिक तपाईलाई अर्को प्रश्न आउँछ आर यु सिटिजन्स अफ रेसिडेन्ट अफ द युनाइटेड स्टेट भनेको चाहिँ हामी नभएकोलाई हामी यहाँ नोमा गर्दिनु होला त युनाइटेड स्टेटमा बस्नेपछि यस गर्नु होला नभए नो गर्नु होला र नेक्स्टमा क्लिक गर्दिनु होला अब नेक्स्टमा क्लिक चाहिँ हेर्नु सिलेक्ट W8 ट्याक्स फर्म टाइप्स भनेको हुन्छ हामीले यसबाट चाहिँ यहाँ W8 BEN भनेर यहाँमा यो जुन सुरुमा आएको छ यहाँमा क्लिक गर्दा यहाँमा क्लिक गरेपछि गेट W8 BEN फर्म भनेको छ यहाँ क्लिक गर्दिनु यहाँनिर हामीसँग यो फर्म खुलिसकेको छ अब यहाँनिर तपाईले नेम अफ द इन्डिभिजुअल यहाँ जुन नाम हो तपाईले यहाँनिर चाहिँ त्यो नाम राख्दिनु होला अब तपाईलाई यहाँनिर WB डुइङ रिसर्च भनेको छ रिजन्स भनेको चाहिँ अप्सनल चाहिँ यहाँ नभरे पनि हुन्छ कन्ट्री अफ द सिटिजनशिप भनेको हुन्छ यहाँ तपाईले चाहिँ कन्ट्री अफ सिटिजनशिप कुन ठाउँको त्यो तपाईले यहाँबाट चाहिँ अब छनौट गरेर नेपाल भयो तपाईले नेपालको लोकेसन राखेको छ नेपाल राख्नु होला इन्डियाको राखेको चाहिँ इन्डिया राख्नु होला जस्तै मैले यहाँ नेपालको राखिकन म यहाँ नेपाल छान्छु तल यहाँ हाम्रो नेपाल छ यहाँनिर हेर्नुहोस् यहाँ नेपाल छ मैले यहाँ नेपालमा क्लिक गरेर यहाँ नेपाल राखिसकेँ अब यति राखिसकेपछि तपाईँ हेर्नुहोस् ट्याक्स पेयर आइडेन्टिफिकेसन्स नम्बर भनेको छ TIN यो भनेको नेपालको प्यान नम्बर जस्तै हो यो अमेरिकामा TIN भनिन्छ नेपालमा चाहिँ PIN भनिन्छ र यहाँ हेर्नुहोस् यो फरेन TIN भनेको छ अप्सनल छ यहाँ US TIN भने अप्सनल छ यहाँ नगर्नु होला सिधै तपाईँ यो तल आएर नेक्स्ट रहेको बटनमा क्लिक गरिदिनु होला यहाँ क्लिक गरिसकेर तपाईँ यहाँ के एड्रेसहरू भर्नुपर्ने हुन्छ यहाँ तपाईँले के टिक नलगाउनु होला सिधै यहाँ तल आएर तपाईले कन्ट्री रिजन नेपाल राख्नु तपाईको एड्रेस लाइन तपाईको कुन हो त्यो तपाईले यहाँ चाहिँ एड्रेस लाइन तपाईको भरिदिनु होला तपाईले यहाँ एड्रेस लाइन आफ्नो भर्नुपर्ने हुन्छ यहाँ भर्नु होला
तपाईको एड्रेस लाइन जुन छ त्यो तपाईले यहाँ भर्नु होला सेम एड्रेस लाइन 2 जुन छ त्यो पनि तपाईले यहाँ चाहिँ भर्नु होला तपाईँलाई गुगलमा तपाईले सर्च गर्दा तपाईको जुन ठाउँ त्यो ठाउँको पोस्टल कोड सक्नुहुन्छ जस्तै मैले यहाँ राखे मेरो यहाँ खोज्नलाई पोस्टल कोड अफ पुनर्वास भनेर राखे पोस्टल कोड अफ पुनर्वास भनेर राख्ने बित्तिकै अब यति गर्ने हेर्नुस् तपाईले यहाँ पोस्टल कोड देख्न सक्नुहुन्छ अनदर वर्ड प्रेस पोस्टल कोड भनेर यहाँनिर चाहिँ यहाँनिर तपाईले आफ्नो चाहिँ यो पोस्टल कोड देख्न सक्नुहुन्छ र यहाँबाट तपाईले चाहिँ सर्च गरेर पनि हेर्न सक्नुहुन्छ यसरी कपी गर्नु होला र यहाँनिर आएर तपाईले पेस्ट गरिदिनु अब यति गरिसकेपछि मेलिङ एड्रेस इज सेम एज पर्मानेन्ट रेसिडेन्ट भनेको यहाँ चेक लगाइदिनु होला र तपाईले यहाँनिर आइसकेपछि अब यो ट्याक्स ट्रिटीमा आएर तपाईले यहाँनिर चाहिँ हामी युएस रेसिडेन्टमा हाम्रो चाहिँ यो ट्याक्स ट्रिटी अमेरिकासँग सम्झौता नभएकाले हामीले सिधै यहाँ नोमा क्लिक गरिदिनु होला यहाँ नोमा चेक लगाइसकेपछि तल आएर तपाईले यहाँ यो नेक्स्ट रहेको जुन बटन छ यहाँ नेक्स्टमा क्लिक गरिदिनु होला अनि नेक्स्टमा क्लिक गरिसकेपछि तपाईले नेक्स्टमा क्लिक गरिसकेपछि तपाईको हेर्न सक्नुहुन्छ यहाँ तलतिर आएर यहाँनिर चाहिँ दिस हाउ डकुमेन्ट्स भनेको हुन्छ अब यहाँनिर तपाईले चाहिँ यो आइसकेपछि यहाँनिर चेक मार्कमा चाहिँ कन्फर्ममा यहाँ चेक मार्क गरिदिनु होला र त्यसपछि यहाँ सिधै तपाईले नेक्स्टमा क्लिक गरिदिनु होला अब यहाँ सर्टिफिकेसन आएको छ तपाईले चाहिँ अब आर यु द पर्सन लिस्टेड इन दिस सिग्नेचर भनेको छ अब यहाँनिर तपाईले आफ्नो सिग्नेचरको नाम राखिदिनु होला तपाई कसको नामबाट छ यो त्यही नाम राखिदिनु होला यो नाम राखिसकेपछि अब तपाईलाई आई एम द पर्सन्स भनेर तपाई हो भने चाहिँ तपाईले यहाँनिर गरिदिनु होला नभए तपाईको अभिभावक हो भने अभिभावकको नामले तलमा सिग्नेचर गरिदिनु होला यहाँ टिक लगाएपछि तपाईले नेक्स्टमा क्लिक गर्नु होला अब नेक्स्टमा क्लिक चाहिँ सिम्पली एक्टिभिटी जान्छ सर्भिस परफर्मेन्स युएस भनेको छ यसमा नो गरिदिनु होला र त्यसपछि यहाँ चेक मार्क लगाइदिनु होला र त्यसपछि अलिकति तल आएर स्टेटस सेन्टेन्स भनेको छ आई एम प्रोभाइडिङ ट्याक्स इन्फो फर द न्यू एक्जिस्टिङ पेमेन्ट्स फ्रड रिसिभ पेमेन्ट भनेको चाहिँ तपाईले अगाडि नै रिसिभ गर्न छ तपाईले यहाँमा चेक लगाएर यहाँ टिक मार्क लगाएर गरिदिनु होला नभए तपाईले माथिकोमा गएर त्यसपछि यहाँ सबमिट बटन रहेको यहाँमा क्लिक गरिदिनु होला अब यहाँमा क्लिक गर्ने बित्तिकै अब यहाँ हेर्नुस् हाम्रो यहाँनिर चाहिँ एप्रुभ भइसकेको छ अब यहाँ हेर्नुस् म्यानेज ट्याक्स इन्फर्मेसन प्रोभाइड्स अर अपडेट ट्याक्स इन्फर्मेसन यहाँनिर हेर्नुस् यो एप्रुभ भइसकेको छ हाम्रो यो एकाउन्ट यहाँनिर हाम्रो यो एप्रुभ भइसकेको छ यसरी तपाईले एप्रुभ गर्न सक्नुहुन्छ